महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठ संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठसँग रहेर साहित्यिक र अतिथि श्रेष्ठसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, गीतकार सिस्नुपानी नेपाल, हास्य व्यङ्ग्य सदनका निर्देशक, आदरणीय व्यक्तित्व थरेन्द्र बरालज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ संवाद कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, यहाँ त लोकगायक पनि हुनुहुन्छ होइन? भन्छन् लोकगायक हुनुहुन्छ। यहाँ त 2042 सालमा रेडियो नेपालले आयोजना गरेको पूर्वाञ्चल लोकगीत प्रतियोगितामा द्वितीय स्थान पनि हासिल गर्नुभएको थियो। सुरुमै यहीबाट सुरु गरौँ न, यहाँको एउटा टुक्रा गीत सुनिहाल्नु। त्यो बेला द्वितीय स्थान हासिल गर्नुभएको गीत, त्यो बेलामा 2042 सालमा राजाको सवारी धनकुटामा भएको थियो। हजुर। र मलाई पूर्वाञ्चलबाटै, म झापाबाट प्रतिनिधित्व गरेर आएको थिएँ। त्यो बेला मैले म एक टुक्रा आएँ। ए माई खोला बग्यो यो पापी आँखैमा, ए माई खोला बग्यो यो पापी आँखैमा, धिपीमा धिपी जोरबत्ती बोल्यो देउराली पाखैमा, एक तारा पूर्व एक तारा पश्चिम उदाउँछ आँखैमा, ए हाय लाए त्यही तारासँगै माई खोला बग्यो यो पापी आँखैमा। त्यसै गरी 2044 सालमा प्रजातन्त्र दिवसको उपलक्ष्यमा रेडियो नेपालले आयोजना गरेको लोकगीत प्रतियोगितामा यहाँ रनिङ सिल्ड प्रथम हुनुभएको थियो होइन? अनि त्यसै गरी 2045 सालमा युवक सङ्गठनले आयोजना गरेको अधिराज्यव्यापी दोहोरी प्रतियोगितामा प्रथम हुनुभएको थियो। यसको पनि एउटा यसको पनि प्रथम हुनुभएको एउटा टुक्रो नि सुनौ न, आउँछ रेडियो नेपालमा दोहोरीको प्रथम त त्यो साध्यै छैन होइन? रेडियो नेपालमा हामी त्यो बेलामा चाहिँ मेरो सङ्कलनमा चारजनाले गएका थियौँ। ए हजुर हजुर। म साथीहरूको नाम लिन्छु, म थिएँ थरेन्द्र बराल, विशाल राई, मिना परसाई, रनमाया दास, चारजनाले गएका थियौँ। यसमा पनि हो त्यसमा पनि हो, त्यो पनि पूर्वकै गीत थियो है। परेवा घुर्यो जुरेली घुरेन तिर लौन साईतै जुरेन, साईतै जुरेन जजी छाया राम राम छ यो माया, राम राम छ यो माया जजी छाया राम राम छ यो माया। हजुर, यहाँको लोकगीत यति मिठो त्यो बेला त अब प्रथम हुनुभयो होइन? अब लोकगीतका 5 वटा क्यासेटहरू पनि बजारमा आइसक्यो, बजारमा आएको थियो। हजुर, यसमा आँखै बेइमानी, बज्यो बाँसुरी, हाट खोला जाँदा, यस्तै गीतको अझै एउटा टुक्रो सुनौ न, व्यङ्ग्य गीत अथवा त्यो हाम्रो हाम्रो आदरणीय श्रष्टा राष्ट्रकै गहना मनोज गजुरेल र मैले एउटा सेतो सगर खण्ड भनेर हाँस्य व्यङ्गमा त्यो चाहिँ हाँस्य व्यङ्ग मनोज र भाइर मैले 2 गरेका थिएँ त्यो बेला। त्यसभित्रको त गीतै थिएन नि, त्यो त सम्वादै छ। मनोज गजुरेल र यहाँको त यो सेतो सगर खण्ड, सेतो सगर खण्ड त्यहीबाट एउटा टुक्रो सुन्नु। त्यस्तो खोइ त्यो त सम्झनै छैन, कुनै पनि छैन, त्यो चाहिँ सम्वाद मात्रै थियो कि। त्यति त्यो बेलामा त्यही राजनीति कटाक्ष, राजनीतिको कटाक्ष थियो त्यहाँ, यो सुन्नु न भन्दा मिल्ने खालकै छैन पनि, बिर्सियो पनि धेरै, 52 सालको कुरो थियो, अब नाटक जस्तै थियो त्यो अगाडिको, त्यसलाई थाती राखौँ। हो, अर्को अर्को कुनै के सुनौ त, राजनीति व्यङ्ग यहाँको त कति छन् कति छन्, हामीले कति सुनेका छौँ, हाम्रो दर्शक महानुभावहरूलाई पनि सुनाइदिनु होला। अब हास्य व्यङ्ग पुरानोमा
पुरानो नयाँ अब राजनीति व्यङ्ग्य पुरानो अब पहिला राजनीतिको कुरा गर्दाखेरि त अब यो अर्को अहिले भर्खर अस्ति यो चुनाव मैले एउटा प्यारोडी टुक्रा म भन्छु बाबरी फुलको भोट आयो ढल्काउँदै झमझम स्टकको त्यो भोट माग्न आउँदाखेरि नेताजीहरू भन्नुहुन्थ्यो क्या अघि पछि जनता जे मन छ गरौला 4 गतेसम्म जनता खबरदार मरौला एमसिसीको भोट तिल जाओ समाएर हाल्नै पर्छ भोट मर्नै लागे नेताले अक्सिजन खा भन्छ मर्नै लागे नेताले अक्सिजन खा भन्छ सब वाहनमा सुतेर भोट हाल्न जा भन्छ एमसिसीको भोट तिल जाउ समाएर दिनै पर्यो भोट अझै भनौँ भयो त्यसपछि के भयो त्यस पछाडि 5 गते पछि यी भेडा भिरमाथि बसाइदे 5 गते पछि यी भेडा भिरमाथि बसाइदे स्वास्थ्य शान्ति मागेमा त्रिशुलीमा खसाइदे खालास भेडा नै फेरि आ गर्दै बसुन् भेडा चाहिँ हामी जनता 5 गते पछि हामी जनता के त फेरि हजुर हामी जनता के त भेडा होइन हामी जनताको कुरो व्यङ्ग्य यहाँको व्यङ्ग्यमा प्रसङ्ग अर्को भनिदिऊ न होइन ठिकै छ त्यो अहिले अहिले जनता के हो भन्ने विषयमा अहिले फेरि कुरा गरौँ ल अरू प्रसङ्ग अगाडि जाउँ है त हजुर यहाँ अब व्यङ्ग्य व्यङ्ग्यात्मक अब पनि होइन यहाँ त व्यङ्ग्यमा लाग्नुभयो कसरी लाग्नुभयो र कहिलेदेखि लाग्नुभयो त यहाँ हाँस्य व्यङ्ग्यमा त यो बडा गजब छ यो त्यो प्राकृतिक र त्यो लाग्नु भन्ने कुरो होइन रहेछ नि त प्राकृतिक र त्यो बच्चादेखि नै त्यस्तै त्यस्तै के मात्रै यस्तो कस्तो भने नि मैले 3 क्लासमा पढ्दाखेरि एक दिन स्कुल छिट्टै गएँ छिट्टै जाँदाखेरि मलाई साथीहरू कोही हुनुहुन्थ्यो मलाई स्कुलको चित्र कोर्नमा लाग्यो मैले चित्र कोरेँ र लगेर 3 क्लास पढ्दाखेरि मैले क्लासको भित्तामा टाँसेँ अनि केही समस्या पछाडि स्कुल लाग्यो सबैले हेरेँ भित्तामा चित्र अनि कसले लेख्यो यो भनेर सरले सोध्नुभयो अनि त्यो बेला नि त्यस्तै हाँसे व्यङ्ग्य थियो होइन लेखाइकै चित्र अझ सामान्य चित्र थियो त्यो उटीपट्याङ भन्ने कुरो त्यसरी हुँदो रहेछ त्यो सिजना हुँदो रहेछ भन्ने कुरो नि कसले लेख्यो भन्दा थरेले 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 भनेर क्या थरेन्द्र भन्दै काले न्याप्टे बुद्धे ज्ञाने यही त नि कलेजमा बोलाउने नाम त होइन स्कुलमा बोलाउने नाम त तँ लेख्या हो भन्नुभयो सरले हो भने डर लाग्यो भए त नगर्ने काम गरियो कि भन्नु पऱ्यो नि त अनि एउटा फुलस्केपको पाना दिएर लु फेरि लेखेर लिए त पत्याउनु भएन फेरि त्योभन्दा राम्रो लेखेर लगेँ धन्यवाद लु राम्रो लेखेछ ल तँलाई 1 रुपियाँ पुरस्कार भयो भनेर मेरा पालामा 1 रुपियाँ दिनुभयो 1 रुपियाँ भनेको मेरा पालामा त्यो बेलामा मेरा गाउँमा 100 दाना सुन्तला आउँथ्यो अनि कति गाह्रो छुट्टी हुन्छ र सुन्तला किन्न मेरा बारीमा सुन्तला थिएन पाहाड भए पनि फल्दैन थियो एकजना हाम्रै बरालै दाजुभाइकोमा गएको अलिक छुचो छुचो मिजाजको हुनुहुँदो रहेछ तर राम्रो हुँदो रहेछ हुन्छ त त्यतिखेर चाहिँ हामीलाई बच्चामा छुचो लाग्ने पैसा ल्याइस् ल्याएको छ 1 रुपियाँ छ बजिया बाबुको पैसा चोरेर ल्याएर यहाँ जान्छ कि तल हानु भाटाले पुरस्कार लानु भएको थियो कि त्यही पुरस्कारै पुग्छु अब बल्ल बल्ल भेटेको 1 रुपियाँ त्यही पनि न बाबा सुन्तला दिन्छन् न पैसा दिन्छन् पैसा दिएन जा भाग भने घरमा खाना साना खा 3 जना साथी म जस्तै थियौँ तर म चाहिँ म जस्तो भएँ अरू साथी म जस्ता भएन फेरि क्या भने मान्ने गाइडलाइन चाहिँ मैले गर्ने डिडिङ चाहिँ मैले गर्ने खाना साना खाऊँ आज देउते बुढाको सुन्तला ढुटो पार्नुपर्छ खाना साना खायो एउटा साथीको गोठ थियो हिउँदको बेलामा सुन्तला पार्नु भएन त्यो गोठ तर लेकबाट औलमा धारेको हुन्थ्यो गोठामा सुत्ने देउते बुढाको सुन्तला सर्वसै पार्ने चोर्ने राति उहाँको छोरा एकजना बुद्धि विनोद बराल भन्ने हुनुहुन्थ्यो हाम्रै दाजुभाइ हो अहिले विराटनगरमा चाहिँ उहाँ चाहिँ धरानमा पढ्नुहुन्थ्यो एसएलसी दिँदै हुनुहुन्थ्यो उहाँलाई राखिदिएको सुन्तला थियो यत्रो ठुल्ठुला दाना भएको दैलाको छेउको बेलुका गयौँ सबभन्दा पहिल्यै पाहाडको घर जस्केलाको र मूल ढोकाको चाङ्लो लगाइदिएको त सक्यो नि निस्किनु होइन पहिला त्यो काम गरिदिउँ
अनि एउटा गाडा पर्ति बोरा थापेर बस्यो अर्को झोला बोकेर एउटा साथी रुखमा चढ्यो म चाहिँ ओसार्ने काम मात्रै गरेँ भएर घरबाट थाहा भए पनि भाग्न पनि सजिलो हुन्छ नि बाटा मान्छे कुरै अर्कै अनि सुन्तला चोर्यौँ सुन्तला उसले टिप्दै मलाई झोलामा दियो मैले यसो ओसार्यौँ त्यो बोटमा जम्मा 80-90 दाना थियो होला नि त्यही सबै सुन्तला हामीले चोरेर गोठमा पुर्यायौँ हाम्रो पूर्वमा धान्नाच भन्ने हुन्छ पहिला चाहिँ मेरै घर हो पछि बेचेपछि एकजना लिम्बु दाईको थियो त्यहाँ धान नाच्ने काम भइरहेछ धान नाच यहाँलाई थाहा छ कि छैन लिम्बुहरूको संस्कृतिमा नाचिने कुरो त्यो भइरहेको छ उनीहरू धान नाचिरहेको छ हामी सुन्तला चोरिरहेको छौँ हामी माथि डाँडा खायौँ उनीहरू धान नाचिरहेको छ 10-11 बज्यो होला उनीहरू धान नाचेर आफ्नो आफ्नो घरतिर लागे हामीले पनि सुन्तला कति खायौँ त्यो बोक्रा जति लगेर त्यही धान चाहिँ आँगनको माझमा लगेर उनीहरूको आँगनको माझमा उनीहरू गए आँगनको माझमा सुन्तला राखिदिउँ ए बोक्रा राखिदिउँ उब्रेका सुन्तला खोल्साभित्र परालमा गुटुमुटु पार्यौँ लुकाएर माटाले छोप्यौँ अनि सुत्यौँ बिहान भएपछि बा आउनु खोलेर हिँड्यौँ नि त सक्यो त चुकुल त खोलेर हिँड्यौँ नि बिहा बाहिर बिहानै उठ निस्केर यसो यता त रुखको कलम सुन्तला अब गाउँमा बदमासी सानोतिनो बदमासी हुँदा मेरो खोजी हुन्थ्यो काँक्रा चोर्ने सगरखण्ड चोर्ने अब भोगटे चोर्ने सुन्तला त्यो त हाम्रो पेसै थियो नि स्कुल भन्दा त नटुटाउने बाँकी अब आफ्नो घरमा थिएन नभएपछि त कहाँ पाइन्छ त्यहीँ जाने अनि आएर सबै त हाम्रो वरिपरि खोज्नु भयो है केही छैन नाम निसाना ए बाजे उहाँको बोली नै त्यस्तै सुन्तला चोरेर खाएर दिनमा यहाँ सुतेको नाटक गर्छौ कुरो त साँच्छ भने बाबाले अनि गर्दै तन्किएर मुटु ढुक्टु गऱ्यो नि बाबा तल आउँदैछ देखिरहेको छ आएपछि गुटुमुटु परेका हौ हामीले कसैको सुन्तला सुन्तला देख्यौँ न भन्यो गुटुमुटु भयो सुन्यौँ सुत्यौँ वरिपरि खोज्नु भयो भेट्नु भएन अनि ओह्रालो जाँदाखेरि तल आँगनका माझमा देख्नु भयो तल बोक्रै बोक्रा यत्रा यत्रा बोक्रा त्यो दाई कस्तो थियो भने सुई पार्थ्यो पहिला अन्त ओ फलाना भनेर बोलाउने क्या उसको नामै सुई कान्छा राखेका थियौँ हामीले पहिला सुई पार्यो अनि मान्छे बोलायो ओ सुईले बजिया त्यो बजिया भनेर चाहिँ मुखैमा उहाँको तेरा बाउलाई धान नाच्ने भनेर रातभरि सुन्तला खुवा राखी छैन तिर अनुमल होइन हो मालाई के पो भन्छ हो भन्दा उसले पनि त्यो माथिको झ्याल खोलेर हेऱ्यो सुन्तलाको बोक्रा आँगन मरिन्छन् अब प्राण पञ्चालाई ल्याएर कचडी बस्यो सुन्तला चोर पत्ता लाग्दैन हामी त अब हामी त अब गयौँ घरमा खाना साना खायौँ र स्कुल गइहाल्यौँ अनि हामीलाई त खुल्दुली त पढ्नु भन्दा जा के आज सुन्तला चोर पत्ता लाग्यो कि लागेन सुन्तला चोर को भयो त त्यसले मु धान नाच्ने मान्छेले बोलायो उनीहरूले अब हामी विद्यार्थीलाई त बोलाएन त्यही बाटो झर्यौँ हामी तिनैजना फेरि बुझ्नलाई कचडी छ 3 बजी 4 बजी छुट्टी हुँदा पनि कचडी उठाउँदैन मान्छे पत्ता लाग्दैन अनि म जान साथै मेरो सेक्रेटरीले हाम्रो सर जुन मलाई हिजो 1 रुपियाँ पुरस्कार दिने हुन्छ नि उहाँ पनि स्कुल नआएर त्यहीँ बस्नुभएको थियो कचडीमै अनि ओइ मल्लाके सुन्तला हरायो अरे तिमीहरू खायौ हामीलाई के त तपाईँले हिजो दिएको 1 रुपियाँ पुरस्कार त फिर्ता दिनुभयो र बाबुको चोरेर ल्याएको भनेर लानुभयो हो मल्लै ए हो र पुरस्कार पाएको होला तेरो 1 रुपियाँ लैजा लैजा भने ती मान्छे ठिकैका छौ सुन्तला पनि लुकाएर त्यसो भन्न थाल्यो कि यहाँ मान्छेले अब्जाउन थाल्यो कि भने आजसम्म त सुन्तला चोर पत्ता लागेको छैन आजसम्म त सुन्तला चोर पत्ता लागेको छैन अब उति प्रायः उहाँहरू त्यो दिने लिने त्यो सबैजना अहिले यो धरतीमा पनि हुनुहुन्न सबै प्रायः प्रायः गइसक्नु भयो होला अब केही यो कुरो थाहा पाउने उहाँका छोराहरूलाई थाहा होला अरू कोही पनि हुन्न र त्यहाँबाटै पो सुरु भएको हो कि जस्तो लाग्छ मलाई यस्तै जोखिम चाहिँ खुब गर्ने त ठुलो अपराध चाहिँ नगर्ने केही पनि ठुल्ठुला क्षति हुने काम चाहिँ नगर्ने हामी साना तिना दुरे चोर त पक्का हो नि स्कुलमा पढ्दा दर्शक महानुभावलाई हँसाउने भने म अहिले चुनाव त हामीले भोट दिउँ हामीले निकै ठुल्ठुला कुरा गऱ्यौँ कस्ता ठुल्ठुला कुरा गऱ्यौँ भनेदेखि
अब यी पुराना नेता फाल्नु पर्छ यो कांग्रेस एमाले के भन्ने पनि यी काम छैन नि हगे यिनीहरूको काम छैन हामीले चाहिँ अब नयाँ ल्याउनु नेतृत्व गर्ने मान्छे ल्याउनु पर्छ भनेर खुम्नारा हिँड्यो आखिरी त के भयो राम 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 चुनाव त आउँछन् जान्छ मासु भात खान्छ जान्छ अचानु भरि चोटै चोट चुनाव त आउँछ जान्छ मासु भात खान्छ जान्छ अचानु भरि चोटै चोट यिनै रहेछन् धनका धनी यिनै रहेछन् मनका धनी नलाउनु अब कहिल्यै यिनलाई दोष यो चुनाव पनि कुखुराको भाले भो कुखुराको भाले भो आए भूत ल्याए मासु खाए प्वाक उडाइदिए लाइरहने भए नयाँ कोट यिनै रहेछन् धनका धनी यिनै रहेछन् मनका धनी नलाउनु अब कहिल्यै यिनलाई दोष यी भोट हाम्रा कपासका बाती कपासका बाती यी भोट हाम्रा कपासका बाती कपासका बाती पेलमा चोबे झिके निचोरे आगो लाए खरानी पारलान् हाम्रा अठोट यिनै रहेछन् धनका धनी यिनै रहेछन् मनका धनी नलाउनु अब कहिल्यै यिनलाई दोष जनता हामी रक्सीका बोतल झोलचोक्टा झिके खाए टोइलेटमा पोखे गए बोतललाई लाग्छन् सबै दोष यिनै रहेछन् धनका धनी यिनै रहेछन् मनका धनी नलाउनु अब कहिल्यै यिनलाई दोष चुनाव त आउँछ जान्छ मासु भात खान्छ जान्छ अचानु भरि चोटै चोट यिनै रहेछन् धनका धनी यिनै रहेछन् मनका धनी नलाउनु अब कहिल्यै यिनलाई दोष डेङ्गे डेङ्गे प्रहार गर्नुभयो त्यो व्यङ्ग्य हो कि हाँस्य हो कि हजुर ठिकै छ यहाँले पहिला जान्दाखेरि हाँसी व्यङ्ग्यको अवस्था कस्तो थियो हाँस्य व्यङ्ग हामीले जान्दाखेरि त हाम्रो सरहरूले नाटक देखाउनुहुन्थ्यो हामी स्कुलमा नाटक हेर्थ्यौँ अब अहिले त कति परिवर्तन भयो अहिले शिक्षामूलकमा छ धेरै राम्रो छ हाँस्य व्यङ्ग यस्तो अब हाँस्य व्यङ्ग थियो फेरि यस्तो पहिला नाटक देखाएर मञ्चमा गाउँतिर होइन मञ्चमा देखाएर नाटक देखाएर हाँस्य व्यङ्ग त्यो फरक भयो हाँस्य व्यङ्ग्य थियो त्यो बेला गच्छ गच्छ थियो हाम्रो बिहेबारीमा हाम्रो छेत्री बाहुनमा प्राय छेत्री बाहुनमा प्राय हाँस्य व्यङ्ग्य हुन्थ्यो हजुरको जब हामी बिहेमा जन्ती जान्थ्यौँ हाम्रो गाउँमा दुईजना यस्तो तगडा हुन्थ्यो त्यतिखेर कवित भन्नेमा हाँस्य रस हुन्थ्यो श्लोक हुन्थ्यो पहिला श्लोकमा चाहिँ अब आदान प्रदान हुन्थ्यो कहाँबाट आयो जन्ती कहाँसम्मको दाउ धरती दमारे भान्जे बुहारी केमा ट्रेफिक आयो पाऊ भनेर सोध्थे होइन कति बाटो नाम्ला गरिया कति बाटो कुचा कति आयो बुढापाका कति आयो फुचा भनेर यसो सोध्थे क्या अनि त्यस्तो रन्किँदै रन्किँदै गएपछि फेरि आकाशमा उडने चिलर पुतली भुइँ भुइँमा उड्ने रुपी मेरा सिलोकको जवाब नदिए ऊ खेल्छु तेरो टुपी भन्न थाल्थे भरे ज्वाङ चल्दै चल्दै अनि त्यो सिलोकहरू त बिस्तारै लोप हुँदै लोप गयो त यसरी भन्थे क्या अनि उहिले सानो थिएँ गोठै बसिरहे बाछो हरायो पुढे मेरा सिलोकको जवाफ नदिए नाउराछु तेरो पुढे भन्दै त्यस्तै मन पऱ्यो भन्दा भन्दै जान्थे कवित हुन्छ फेरि हाम्रो पुरातिर हामीले एकखेप यो लोक संस्कृति सम्बन्धी यो बिहे भन्ने कार्यक्रम नाचघरमा गऱ्यौँ 3 वर्ष अगाडि त्यहाँ चाहिँ कवित भन्ने कुरो चाहिँ हाम्रो पूर्वमा मात्रै रहेछ सुदूरपूर्वमा है त्यो पनि तर यतापट्टिको भागमा रहेन रहेछ त्यो बेला थियो हाँस्य तपाईँलाई त्यो कवित म सुनाउँछु एउटा है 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 बालेजी बलाना सुनिलौ न भाइ फलाना तेरो टाउको हिलामा दुना जाला कुलामा कुलो हिलो पाइस भने तेरा फिलै फिलामा हे सुन भाइ सुन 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 वरिपरि बारियौ नौ मुरी तोरी मलाई आँखा झिन्क्याउँछे तेरी कान्छी छोरी 3 मुहरको स्वर्ग सुर्के थैली किनी माग्छ वै
ए तीन मुहार को सुर के थरी किनी मांगते वही मरा तेले बनाऊंगे तेरो कांसो जाई हम मेरा काऊ लामा ओ उठियो घाटी मा सिक्री मलाके को फिक्री हो मलाके को फिक्री सुन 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 तेरा घर मा छ के हो गुन रुकलाई नुन मेरा दुइते कान मा हो तीन तोरा सुन पहिले खाने मकै मा तीन एक मारा गुन्धे जी सुन ए भो सुन सुन भाई सुन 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 भन्छु सुटुक तेरी कान्छी छोरी मसँग भुतुक तेरो मन खाला कुटुक होला हुरुक हौ ढिकी मा ढ्याङ्गो ताई मा चुवाई कहिलेदेखि भन्छस् मलाई कान्छो चुवाई हे जी सुन अझ पनि सत्र का सत्र यो भनेको तपाईँको 1995 त्यसरी उनीहरूले भन्थे अनि अर्को अर्को आउँछ फेरि परेर सुझे है है यहाँ अर्को आउँछ विपक्षीलाई त्यसको उत्तर दिनु पऱ्यो है है भले जी बलाना सुनि लौन भाइ पलाना उहिले सत्य जिउदेखि चलेको बखाना आलु कोपी तरकारी घिउ पनि खारे 100 घोडा हो मैदानमा जा रहे कोही घोडा पूर्व हो कोही घोडा पश्चिम कोही घोडा उत्तर हो कोही घोडा दक्षिण कोही घोडा वार कोही घोडा पार घोडामाथि चढ्ने त मै सरदार ए मेरी सेती घोडीको जुल्फी लरक लरक मेरी सेती घोडी बरक बरक मेरी काँधकी पछौरी फरक फरक तेरी काली घोडी तेरी काली घोडी कुई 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 स्वाठ सुकर्ना दे कुई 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 भुक्का लता दे उहीँ कुहीँ कुहीँ त मरो भाते हो उहीँको उहीँ म बरक बरक गर्दै डाँडा परि सुई ए तेरा कुरा 15 हो मेरा कुरा 20 म तेरो हाकिम किन गर्छस् रिस अझ पनि 17 का 17 यसरी रातभरि रात रात हाम्रो पूर्वमा झगडा हुन्छ सिलो हाना हान यस्तो त कति भन्थे कति भन्थे उनीहरूले अब यहाँ हाँसे व्यङ्ग्य मात्रै अर्को प्रसङ्ग जोडौँ हाँसे व्यङ्ग्य भन्दा अरू केही साहित्यका कविता गजल मुक्त केहीतिर कलम चलाउनु भएको छ होइन त्यो अलिकति चाहिँ छोइहाल्छ क्या मैले एउटा जस्तो अलि बुढाबुढी हुँदै गएपछि खास्टो पुरानो भयो म भनेर पनि मैले एउटा लेखेँ यो श्रीमान श्रीमती यो चाहिँ श्लोकै हो है भनौँ टाइम अलिकति थोरै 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 भनौँ भुते कालुङमा उनी यो पिराती औँठीमा चिनु खस्यो कहिलेसम्म बोकेर हिँड्छ शिरमा लाली सिन्दुरको खस्यो मनमा सन्चो बिसन्चो के छ भनिनौ माया चुलिँदै गयो थन्क्याउने मन छैन ओढिरहन खास्टो पुरानो भयो जाडोमा त पटक्कै छोड्न मनले मानेन कहिले पनि ताना ताना गरेर ओढ्थ्यो कहिले एउटै अङ्गालो भनी तन्नेरी मन खोज्दथ्यो के कता हाँस्दै रमाउँदै गयो अरे थन्क्याउने मन छैन ओढिरहन खास्टो पुरानो भयो कहिले जान्थ्यो ठुला ठुला सहरमा सँगै जहाजमा बसी कहिले बेसी झरेर काम गरियो यसकै पटुका कसी कहिले हाट बजारमा अपुगाको माया समेट्दै गयो अरे थन्क्याउने मन छैन ओढिरहन खास्टो पुरानो भयो जति सुने नि सुनिरहन मन लाग्यो यहाँका सिर्जनाहरू हाँसे व्यङ्ग्य यहाँलाई छुट्याउने नहुने प्रश्न यहाँ त सिस्नो पानी नेपालको निर्देशक पनि हुनुहुन्छ होइन यसले चाहिँ के काम गरेको छ छोटकरीमा सिस्नु पानी नेपाल हाँसे व्यङ्ग्य सिर्जन सिस्नु लाउने काम गर्छ फटाहरू है सिस्नु लाएकोलाई 25 वर्ष भयो हामीले सिस्नु लाएको ल्याउँदै राष्ट्रिय फटा है राष्ट्रिय फटालाई ल्याउँदै सिस्नु 25 वर्ष भयो हामी गरिसक्यौँ गैँडाको छाला जस्तै छ मरे पनि तिनीहरूलाई लागेको त्यो अहिया पनि छैन आँखा पनि छैन कस्तो छाला थाहा छैन अब कुनै दिन चाहिँ त्यो छालाले पनि अहिया भन्नु लाग्यो भन्ने आशामा छौँ हेरौँ कहिलेसम्ममा त्यो प्रत्यक्ष देखिन्छ अब अन्तिम प्रश्न यहाँले अब हाँसे व्यङ्ग्यमा लाग्नु भएको नयाँ भाइ बहिनीहरू हुनुहुन्छ नि हजुर यहाँलाई केही सन्देश छोटकरीमा दिनु होला म के सन्देश दिनु मलाई नै सन्देश दिने खालको भइसक्यो अब त होइन भए पनि अलिक अनुभवी रमाइलो रमाइलो छ नि यो कमेडी क्लबमा हेर्छु होइन त्यस्तै त्यस्तै अहिले आएका साना साना भाइ बहिनी इन्डियाका कतिपय कार्यक्रमहरू म हेर्छु अघि कमी कमजोरी कहाँ हामीलाई पढाउने कस्तो राम्रो छन् यति राम्रो कुरा भन्यो होइन यसो नराम्रो केही छैन तुम हामी भन्दा उनीहरू उहाँहरू धेरै जाने हुन्छ धेरै जान्ने बुझ्ने त धेरै राम्रो छ उहाँहरूको प्रगति उन्नति त्यसै गरी भएर गइरहोस् उहाँहरूलाई चाहिँ म त यही मात्रै शुभकामना दिन्छु यति राम्रो छ हामीले त कति राम्रो हुन्छ हुन्छ र यो राम्रो भन्ने गुण उहाँहरूको सदा सदा रहिरहोस् यहाँलाई त अब हामी यहाँ अन्तमा छौँ यहाँको हाँसे व्यङ्ग्य पनि सुन्न मन छ साहित्यिक कुराहरू पनि सुन्न मन छ समयको अभाव छ होइन अर्को एपिसोडमा जोडौँला अन्तमा आइदिनु भयो यहाँले समय दिनुभयो यहाँलाई हार्दिक धन्यवाद धन्यवाद मलाई पनि यहाँले बोलाइदिनु भयो एउटा कुना कन्दरामा बसेको मान्छेले यत्रो संसारको यो मिडियाभित्र ल्याएर यति बोल्ने मैले जानेको कुरो भन्ने मौका दिनुभयो
गल्ती भए माफ दिनु होला, राम्रै रहेछ भने सुनिदिनु होला, सुनाइदिनु होला। र यहाँ उपकरणमा बस्नुभएका यहाँ टेक्निसियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला, उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार र यहाँले लाई त धेरै आभार प्रकट गर्छु। धन्यवाद। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार। जय साहित्य।